नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ समाचार पार्टी न्यूज बुलेटिन, म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबरहरू, दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने र हेर्नै पर्ने समाचारहरू, ब्रेकिङ न्यूज, न्यूज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हामी उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको सहर अनि गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा 834 कैदीको सजाय मिनाहा। राजनीतिक दलहरूबीच फेरि राष्ट्रिय सहमति र समझदारी आवश्यक देखिएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। सभामुख अग्निप्रसाद सापकोटा समक्ष अर्थमन्त्री जनार्दन शर्माद्वारा बजेट ब्रिफिङ। अर्थतन्त्र संकटमा रहेकाले आयात प्रतिस्थापन गर्नै पर्ने काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई। लोकतान्त्रिक व्यवस्थाका सुन्दर फूलहरू बालेन र हर्क साम्पाङ रहेको प्रचण्डको भनाई। महिना बारी महिलाको मातृत्व क्षमताको पहिचान रहेको ऊर्जा मन्त्री पम्फा भुसालको दावी। निजगढ विमानस्थलको फैसला पुनर्वलोकन गर्न सर्वोच्चलाई प्रचण्डको आग्रह। एक वर्ष भित्रमा नेपाल कृषिमा आत्मनिर्भर हुने कृषि मन्त्री महेन्द्र राय यादवको भनाई। 5 वर्षमा धेरै अनियमितता भएको र त्यसको जिम्मेवार प्रमुख प्रशासकीय अधिकृत रहेको लोकतान्त्रिक समाजवादी पार्टीका नेता लक्ष्मण लाल कर्णको भनाई। मधेसमा 53% जनसङ्ख्या पुगेकाले निर्वाचन क्षेत्रको पुनरावलोकन गर्नुपर्ने जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको भनाई। निजगढ विमानस्थल रोक्ने सर्वोच्चको फैसला विवेकसङ्गत नभएको काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको दावी। लिपुलेख र कालापानी सम्बन्धी पुस्तक ओलीले नै रोक्नु भएको पूर्व शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको भनाई। अर्थतन्त्रमाथि बोझ थप्ने र पपुलिस्ट कार्यक्रम नल्याउनका लागि पूर्व अर्थमन्त्री विष्णु पौडेलको आग्रह। चुनावमा अन्तर्घात भएको भन्दै एमालेका 21 कार्यकर्ताद्वारा पार्टी परित्याग। आधारहीन समाचार नहटाए कानुनी उपचारमा जाने अभिनेत्री करिश्मा मानन्दरको चेतावनी। दाङमा शिकार खेल्न गएका बेला गोली लागेर 1 जनाको मृत्यु, 2 नाबालक सहित 8 जना पक्राउ। भारतको लद्दाखमा बस दुर्घटना हुँदा 7 जना भारतीय सैनिकको ज्यान गयो, 9 जना घाइते। र युक्रेनका राष्ट्रपति र फिनल्यान्डका प्रधानमन्त्री बीच भेटवार्ता, युरोपेली देशको सम्बन्ध र सहकार्य बारेमा छलफल। राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न अदालतको आदेशबाट कैद सजाय भोगिरहेका 834 जना कैदीको कैद सजाय मिनाहा गर्नुभएको छ। गणतन्त्र दिवसका अवसरमा ती कैदीको सजाय माफी गरिएको हो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले विभिन्न अदालतबाट तोकिएको कैद सजाय भुक्तानी गरेका र असल चालचलन भएका खड्क श्रेष्ठ लिम्बु सहितका 271 जना र नरबहादुर सावा सहित 547 तथा उमाकान्त पराजुली सहित 16 जनालाई इजेट 15 गते देखि कैद माफी मिनाहा भएको राष्ट्रपति कार्यालयले जनाएको छ। गणतन्त्र दिवस 2079 साल जेठ 15 गते मनाइँदैछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक दलहरूबीच फेरि राष्ट्रिय सहमति र समझदारीको आवश्यकता देखिएको बताउनु भएको छ। आज प्रतिनिधि सभाको प्री बजेटमाथिको छलफलमा बोल्दै उहाँले देशको आर्थिक समस्या समाधान गर्न पुनः राजनैतिक एकता र समझदारी आवश्यक परेको बताउनु भएको हो। हामीले शान्ति प्रक्रियालाई टुङ्ग्याउँदै गर्दा र देशलाई नयाँ रणनीतिक प्रणालीतर्फ देशलाई नयाँ युगमा लग्ने सपना देख्दा राजनैतिक दलहरूबीच उत्कृष्ट सहमति देखाएका थियौँ। उहाँले भन्नुभयो, उक्त समयमा राजनैतिक तहका जुन एकता र राजनैतिक सहमति देखिएका थियौँ, आज पनि त्यसै प्रकृतिको एकता र सहमति र समझदारी बनाउनु आवश्यक रहेको छ। प्रचण्डले अर्थतन्त्रमा देखा परेका समस्याहरू, दलहरू भित्री देखा परेका समस्या तथा अन्तर दलहरूबीच देखिएका समस्या समाधान गर्न फेरि राष्ट्रिय सहमति र समझदारी आवश्यक परेको बताउनुभयो। अहिले एकअर्कालाई दोषारोपण गर्ने घोषपेच गर्ने क्रम बढेको छ, तर उहाँले भन्नुभयो, यसरी मात्रै समस्या समाधान हुँदैन। यो समस्या समाधान गर्न संवाद, एकता र समझदारीको माध्यमबाट अगाडि बढ्नुपर्छ। यस्तै उहाँले संविधान सभाबाट संविधान घोषणा भएपछि देश दोस्रो निर्वाचनको तयारीमा रहेको बताउनु भएको छ।
सभामुख अग्निप्रसाद सापकोटाले सरकारले आगामी आर्थिक वर्षका लागि ल्याइएको बजेटका सम्बन्धमा जानकारी लिनुभएको छ। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा अर्थमन्त्री जनार्दन शर्माले सभामुख सापकोटाको समक्ष आगामी बजेटको एवं प्राथमिकताका सम्बन्धमा जानकारी गराउनु भएको हो। सभामुख सापकोटाले संघीय संसदको बजेटसँग जोडिएका अन्य विषयहरू अर्थमन्त्री शर्मालाई स्मरण गराउनु भएको हो। सो अवसरमा संघीय संसदका महासचिव डाक्टर भरतराज गौतम, प्रतिनिधि सभा सचिव गोपाल नाथ योगी, अर्थ सचिव मधुकुमार मरासेनी लगायतको उपस्थिति रहेको थियो। नेपाली काँग्रेसका महामन्त्री गगन थापाले अर्थतन्त्र संकटमा रहेको भन्दै अब आयात घटाउनु पर्ने बताउनु भएको छ। प्रतिनिधि सभामा नीति तथा कार्यक्रम बारेमा बोल्दै मन्त्री थापाले भन्नुभयो, हाम्रो अर्थतन्त्रको अवस्था संकटमा फस्न थालेको छ, जोखिममा पर्न थालिसक्यो, यसमा सरकारको ध्यान जानुपर्नेछ। यो संकटबाट विगतमा जस्तै गरी पार लगाउन नसकिने उहाँको भनाइ छ। 10 महिनाको अवधिमा 16 खर्बको आयात र 1 खर्बको निर्यात भएको भन्दै उहाँले आगामी वर्ष यो अझै बढ्ने उल्लेख गर्नुभयो। नेपाललाई व्यापार चिन्ताको विषयमा भएको भन्दै उहाँले अब ठूलो हिस्सा ओगट्ने पेट्रोलियम पदार्थको आयात प्रतिस्थापनमा जानुपर्ने बताउनुभयो। खाद्यान्नमा समेत यस्तै अवस्था रहेको भन्दै उहाँले उत्पादकत्व बढाउनका लागि सरकारले ठिक नीति ल्याउनु पर्ने बताउनुभयो। आयात प्रतिस्थापन गर्नका लागि सरकारले ल्याएको नीति सही भएको भन्दै उहाँले यसलाई बजेटले सम्बोधन गर्नुपर्ने बताउनुभयो। आगामी वर्ष प्रेस हेलिकप्टर जस्ता वस्तु नचाहिने भन्दै सरकार आफैले अनावश्यक वस्तु खरिदलाई निरुत्साहित गर्नुपर्ने बताउनु त्यसपछि मात्रै सरकारले जनतालाई अब खरिद नगर भन्ने नैतिकता राख्ने उहाँको भनाइ छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँमा बालेन्द्र शाह र धरानमा अर्क साम्पाङको विजय हुनु साँचो अर्थमा स्वतन्त्र उम्मेद्वारले जितेको मानिने बताउनु भएको छ। शनिबार संसदमा बोल्दै प्रचण्डले उहाँहरूको पछाडि कुनै पनि पार्टी र उहाँहरूको नेताको साथ नरहेको भन्दै साँचो अर्थमा स्वतन्त्र भएको उल्लेख गर्नुभयो। बाँकी उम्मेद्वार भने पार्टीकै बलमा जितेको उहाँको भनाइ छ। काठमाडौँ र धरानमा जनताले उम्मेद्वारको विचार प्रवृत्ति र संकल्प मन पराएकै कारण स्वतन्त्र उम्मेद्वारको जितेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, संघीय लोकतान्त्रिक गणतन्त्रभित्र काठमाडौँ र धरानमा फेरि दुईवटा नयाँ फूलहरू फक्रिएका हुन्। फुलबारी संघीय लोकतान्त्रिक गणतन्त्र नै हो। उहाँले पार्टीहरूले नीतिहरू र उम्मेद्वार छनौटमा ध्यान दिनुपर्ने आवश्यकता देखिएको समेत उल्लेख गर्नुभयो। स्वतन्त्र उम्मेद्वारलाई घेराबन्दी हुन सक्ने भन्दै उहाँले सचेत रहन सुझाव दिनुभयो। स्वतन्त्र उठेर जितेकाहरू दलका लागि चुनौती नभएर दलका लागि समीक्षाका पाठ भएको बताउनुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले महिनावारी महिलाको मातृत्व क्षमताको पहिचान भएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय महिनावारी दिवसका अवसरमा एक्सपोज नेपालले आयोजना गरेको जनचेतनामूलक साइकल यात्रा समापन गर्दै उहाँले विगतमा जनचेतना नहुँदा महिलाले विभेद भोग्नु परेको उल्लेख गर्नुभयो। मन्त्री भूषालले महिलाको स्वास्थ्यमा सबै तहका सरकारले ध्यान दिनुपर्ने आवश्यकता औल्याउनुभयो। महिलाको जैविक बनावटको सम्मान गरौं, महिला स्वास्थ्यका विषयमा संघ प्रदेश र स्थानीय सरकारको सहकार्य आवश्यक छ। उहाँले भन्नुभयो, यो गर्वको कुरा हो तर पाप र अपराध होइन, महिलाको मातृत्व क्षमताको पहिचान हो। मन्त्री भूषालले महिनावारीको समस्यामा महिलालाई सफा र स्वच्छ राख्नुपर्ने भएकाले पनि त्यसका लागि सफा स्वच्छ पुनः प्रयोग गर्न मिल्ने प्याड प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको फैसलालाई पुनरावलोकन गर्नका लागि सर्वोच्चलाई अनुरोध गर्नुभएको छ। आजको प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा प्रचण्डले उक्त फैसला पुनरावलोकन गर्नका लागि आग्रह गर्नुभएको हो। केही ठूला परियोजना मार्फत देशको अर्थतन्त्रलाई गुणात्मक दिने कोसिसमा छौं, प्रचण्डले भन्नुभयो। त्यस अन्तर्गत ठूला जलविद्युत परियोजनाहरू र जलसायुक्त परियोजनाहरू अगाडि बढाउने सरकारको योजना छ। यसै गरी निजगढमा विमानस्थल बनाउने भनेर वर्षौं समय खर्चिसकिएको समेत उहाँको भनाइ छ। अरब रुपियाँ लागत खर्च भइसकेको स्थानमा विमानस्थल बनाउन नमिल्ने भनेर सर्वोच्चले गरेको फैसला आफूलाई अनौठो र दुःख लागेको प्रचण्डको भनाइ छ। सर्वोच्चले फैसलामा जङ्गल भनेको छ, उक्त स्थानमा जङ्गल समेत नरहेको प्रचण्डको भनाइ छ। त्यो जङ्गलमा जो कुरा गरिरहेको छ त्यहाँ जङ्गल नै छैन, मैले निरीक्षण पनि गरेको छु, प्रचण्डले भन्नुभयो। अब सरकार र सर्वोच्चले निजगढ विमानस्थल निर्माणका लागि पर्यावरण अध्ययन गर्ने टोली बनाउनुपर्ने समेत उहाँले सुझाव दिनुभयो।
कृषि तथा पशुपक्षी विकास मंत्री महेन्द्र राय यादवले अबको एक वर्षभित्रमा नेपाल कृषिमा आत्मनिर्भर हुने दावी गर्नुभएको छ। एसोसिएशन अफ नेपाल एग्रिकल्चर जर्नलिस्ट अनाजले आयोजना गरेको आत्मनिर्भर र साना किसानका सवाल विषय कार्यक्रममा बोल्दै मन्त्री यादवले सरकारले ल्याएका आगामी आर्थिक वर्ष 79-80 नीति तथा कार्यक्रममा कृषिलाई जोड़ दिएकाले कार्यान्वयनका लागि लागू गर्ने हो भने नेपालमा आगामी एक वर्षभित्र कृषिमा आत्मनिर्भर हुने बताउनु भएको हो। उहाँले आगामी आर्थिक वर्षको बजेटले कृषि क्षेत्रमा उत्पादनको क्षेत्रमा र निर्यात क्षेत्रमा महत्वपूर्ण योगदान दिने बताउनुभयो। मन्त्री यादवले यो बजेटले नेपाली जनताको कृषि क्षेत्रमा उत्पादनको क्षेत्रमा र निर्यातको क्षेत्रमा महत्वपूर्ण योगदान हुने बताउनुभयो। हामी अबको एक वर्षभित्रमा कमसेकम कृषिमा आत्मनिर्भर हुन सक्छौ। कृषि नेपालको मेरुदण्ड हो। कृषिलाई कसरी आत्मनिर्भर गर्न सकिन्छ भन्ने कुरा हाम्रो लागि चुनौती हो। यसपालिको बजेटमा जुन नीति कार्यक्रममा आएको छ त्यो विगतको भन्दा धेरै परिवर्तनको रूपमा कृषि क्षेत्रमा आएको छ, तर त्यसलाई हामीले कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा मूल समस्या छ, उहाँको भनाइ छ। लोकतान्त्रिक समाजवादी पार्टीका नेता लक्ष्मण लाल कर्णले स्थानीय तहमा 5 वर्षमा धेरै अनियमितता भएको र त्यसको प्रमुख प्रशासकीय अधिकृतले नै जिम्मेवार रहेको आरोप लगाउनु भएको छ। उहाँले पदाधिकारीले गाली मात्रै खाएको तर प्रमुख प्रशासकीय अधिकृतले कमाइरहेको टिप्पणी गर्नुभयो। शनिबार प्रतिनिधि सभाको नीति तथा कार्यक्रममाथि आफ्नो धारणा राख्दै नेता कर्णले 80% प्रशासकीय अधिकृतले काठमाडौँमा घर बनाइसकेको बताउनुभयो। हामीले 5 वर्षमा स्थानीय निकाय सञ्चालन गर्यौं, अब रिभ्यू गर्ने बेला भएको छ कि छैन, अनियमितता छ कि छैन भन्ने छ, उहाँले भन्नुभयो। अनियमितता हेर्ने हो भने त्यहाँका पदाधिकारीले गाली खाइरहेका छन्। कसले कमाइरहेको छ? त्यहाँका प्रशासकीय प्रमुखहरूले। 80% प्रमुख प्रशासकीयहरूले काठमाडौँमा घर बनाएका छन्। नभई त सहर जहाँ छ त्यहाँ बनाइसके 5 वर्षमा के गरेछ प्रमुख उपप्रमुखले? स्थानीय तहका पदाधिकारीहरूले हरेक कामका लागि प्रमुख प्रशासकीय अधिकृतको भर पर्नुपर्ने भन्दै नेता कर्णले पदाधिकारीहरूले चाहेर मात्रै केही गर्न नसकेको टिप्पणी गर्नुभयो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र पुननिर्धारण हुनुपर्ने माग गर्नुभएको छ। शनिबार प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रममाथि धारणा राख्दै उहाँले मधेसमा 53% जनसङ्ख्या रहेको भन्दै त्यसैका आधारमा निर्वाचन क्षेत्र पुननिर्धारण गर्नुपर्ने बताउनु भएको हो। यसअघि निर्वाचन क्षेत्र तय गर्दा मधेसमा 46% जनसङ्ख्या रहेकोमा अहिले बढेर 53% पुगेको भन्दै यादवले फेरि निर्वाचन क्षेत्र पुननिर्धारण गर्नुपर्ने बताउनु भएको हो। यद्यपि बहुभाषिक नीति लागू गर्दै एकभन्दा बढी भाषाहरूलाई सरकारी कामकाजको भाषा तोक्न र विद्यालयहरूमा पढाउने व्यवस्था गर्नुपर्ने बताउनुभयो। अध्यक्ष यादवले जन्मसिद्ध नेपाली आमा बुबाबाट जन्मिएका छोराछोरी पनि एक गैर नागरिक रहेको भन्दै नागरिकता विधेयक तत्काल पारित गर्नुपर्ने बताउनुभयो। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नबढाउनु भन्ने सर्वोच्च अदालतको फैसला पुनर्वलोकन हुनुपर्ने बताउनु भएको छ। वरिष्ठ नेता पौडेलले अदालतले कानून मात्र हेरेर गरेको भए तापनि कतिपय निर्णयहरू वास्तविकतासँग मेल नखाने भन्दै फैसला पुनर्वलोकन हुनुपर्ने धारणा राख्नु भएको हो। उहाँले भन्नुभयो यो निर्णय विवेकसङ्गत भएन, अदालतको निर्णय सच्याउनुपर्छ। सर्वोच्चका माननीय न्यायाधीशहरू उतै गएर हेर्नुहोस् र देख्नुहुन्छ नि। विमानस्थल बनाउने ठाउँमा वन क्षेत्र भनिए पनि अहिले वन नरहेको भन्दै उहाँले पौडेलले एयरपोर्ट बनाउनका लागि एउटा पनि रुख काट्नु नपर्ने बताउनुभयो। वन संरक्षणको कुरा अगाडि ल्याइएको छ। यो वन मैले घटनास्थलमा नै गएर हेरेको छु। अब एयरपोर्ट बनाउनको लागि एउटा रुख पनि काट्नु पर्दैन, अलरेडी वन सकिसकेको छ, बस्ती बसिसकेको छ, उहाँले भन्नुभयो। वरिष्ठ नेता पौडेलले काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उत्तम विकल्प निजगढ विमानस्थल बाहेक अन्य कुनै नहुने जिकिर समेत गर्नुभयो। पूर्व शिक्षा मन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता गिरिराजमणि पोखरेलले लिपुलेख र कालापानीको नक्सा सहितको पुस्तक तत्काल प्रधानमन्त्री केपी शर्मा ओलीले नै रोकेको बताउनु भएको छ। शनिबार प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उहाँले ओलीले राष्ट्रियता बारेमा लामो व्याख्या दिए पनि विगतमा आफै प्रधानमन्त्री हुँदा लिपुलेख र कालापानी सम्बन्धी पुस्तक सार्वजनिक गर्न रोक लगाएको बताउनु भएको हो। ओली प्रधानमन्त्री हुँदा पोखरेल शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री हुनुहुन्थ्यो। यो सदनमा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले राष्ट्रियता र प्रजातन्त्र बारेमा लामो व्याख्या गर्नुभयो। मैले सुनिरहे, उहाँले भन्नुभयो म शिक्षा मन्त्री हुँदा तयार गरेको लिपिलेख र कालापानी सम्बन्धीको पुस्तक उहाँले रोक लगाउनु भएको हो। एउटा कार्यदल बनाउनु भयो, एक पटक पनि बैठक राख्नु भएन, किताब किन रोक्नु भयो जवाफ पनि दिनु भएन। प्रजातन्त्र र राष्ट्रियताको कठघरामा तपाईँ पनि हुनुहुन्छ। नेता पोखरेलले राष्ट्रियता र कूटनीतिलाई राजनैतिक दाउपेचको विषय बनाउन नहुने बताउनुभयो।
नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले अर्थतन्त्रमाथिको बोझ थप्ने र पपुलिस्ट कार्यक्रम नल्याउन सरकारलाई सुझाव दिनुभएको छ। प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै पूर्व अर्थमन्त्री पौडेलले यस्तो बताउनु भएको हो। पौडेलले सरकारको नीति तथा कार्यक्रमलाई दिशाहीन र उद्देश्यहीन रहेको टिप्पणी गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रस्तुत गर्नुभएको आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको प्रतिनिधि सभामा छलफल जारी रहेको छ र सो कार्यक्रममा भाग लिँदै उहाँले आर्थिक संकटलाई समाधान गर्नका लागि कुनै मार्ग प्रस्तुत गर्नुपर्ने मा केन्द्रित नभएको आरोप लगाउनु भएको हो। उहाँले औद्योगिक क्षेत्रका लागि कार्यक्रमहरू नभएको, निजी क्षेत्रलाई हतोत्साहित बनाएको, विकास व्यवस्थापनको कार्यक्रम नभएको, मौद्रिक र वित्तीय नीतिप्रति तालमेल नभएको, नियामक निकायमाथि हस्तक्षेप गरेको आक्षेप समेत लगाउनुभयो। स्थानीय तहको निर्वाचनमा अन्तर्गत गरेको भन्दै एमालेका 21 कार्यकर्ताहरूले पार्टी परित्याग गरेका छन्। सर्लाहीको हरिवन नगरपालिका 1 का वडाध्यक्ष समेतका उम्मेद्वार रामबहादुर क्याप्छाकी र 2 का वडाध्यक्ष उम्मेद्वार अर्जुन महतो कुशवाहा सहित 21 जनाले पार्टीको परित्याग गरेका हुन्। 21 जना नेता कार्यकर्ताले पार्टी छाडेका हुन्। निवर्तमान अध्यक्ष समेत रहेका 2 जना यसपटकको निर्वाचनमा पराजित भएपछि अन्तर्गतको आरोप लगाइएको छ। एमाले परित्याग गरेका सबैले स्वतन्त्र भएर बस्ने विज्ञप्तिमा उल्लेख गरेका छन्। स्थानीय तहको निर्वाचनको विषयलाई लिएर आफ्नो चरित्र हत्या गर्नेतर्फ कतिपय अनलाइन मिडिया र सञ्चार माध्यमहरूले प्रकाशन गरेको समाचारप्रति अभिनेत्री करिश्मा मानन्धरले आपत्ति जनाउनु भएको छ। उहाँले यस्ता समाचार नहटाई कानूनी उपचारमा जाने चेतावनी समेत दिनुभएको हो। करिश्माले ललितपुरको गोदावरी नगरपालिका लगायतका देशभरका नेकपा एमालेको चुनावी अवस्थालाई लिएर कतिपय अनलाइन सञ्चार माध्यमले आफ्नो चरित्र हत्या हुने गरी समाचार प्रकाशन गरेको भन्दै प्रेस काउन्सिललाई जानकारी समेत गराउनु भएको छ। करिश्मा जुन पार्टी प्रवेश गर्छिन् त्यो पार्टी पत्ता साफ भन्ने खालको समाचार र सामाजिक सञ्जालमा समेत यस्तै आशयका पोस्टहरू आएकाले पनि त्यसलाई हटाउन र अटेरी गरे कानूनी उपचार खोज्ने उहाँले चेतावनी दिनुभएको हो। स्थानीय तह निर्वाचनको केही समय अगाडि करिश्मा एमालेमा प्रवेश गर्नुभएको थियो। दाङमा शिकार खेल्न गएका बेला गोली लागेर एकजनाको ज्यान गएको छ। बङ्गलाजुली गाउँपालिका 8 रानी खुट्टी जंगलमा शिकार खेल्न गएका लमै 1 बसन्तपुरका 23 वर्षीय कालुराम घरती मगरको ज्यान गएको वडा प्रहरी कार्यालय लमहीका प्रमुख पुष्पराज थापाले जानकारी दिनुभयो। शिकार खेल्न बारुद भरिरहेको बन्दुक भेरेर लस्करे हिँडेका बेला फड्किएको प्रहरीको भनाइ छ। घटनापछि 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परिणयमा 2 जना नाबालक रहेका छन्। भारतको लद्दाखमा बस दुर्घटना हुँदा 7 जना भारतीय सैनिकको ज्यान गएको छ। 19 जना घाइते भएका छन्। लद्दाखको परतापुर ट्रान्जिट क्याम्पबाट 26 जना सैनिक बोकेर सब सेक्टर हानिफ गइरहेको बस सोएक नदीमा दुर्घटनामा परेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। बस सडकबाट करिब 60 फिट तल पुगेको थियो। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्की र फिनल्याण्डका प्रधानमन्त्री सान मरिनबीच भेटवार्ता भएको छ। युक्रेन भ्रमणमा रहेका फिनल्याण्डका प्रधानमन्त्री मरिनले जेलेन्स्कीसँग राजधानी किएभमा भेटवार्ता गर्नुभएको हो। उहाँहरूबीच युरोपेली देशको आपसी सम्बन्ध र सहकारीको बारेमा छलफल भएको छ। युक्रेनमा रुसले आक्रमण गरेपछि अवस्था निकै खराब बन्दै गएको छ। युद्धकै कारण युक्रेनले बाह्य देशको सहयोग खोजिरहेको छ। आर्थिक तथा सुरक्षा र मानवीय सहयोग उपलब्ध गराएकोमा युक्रेनका राष्ट्रपतिले फिनल्याण्डका प्रधानमन्त्री मरिनको प्रशंसा गर्नुभयो को चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल समाचार पार्टीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार।